दर्शकहरु आफ्नो छोरा मार्नेलाई होस् भन्दै न्यायको भिड नेपालको राजधानीमा 11 महिनादेखि अनशनरत एक पिताको मृत्यु 18 दिन बितिसक्दा पनि लास अझै उठेको छैन र अस्पतालमा अनशनमा गंगा मायाको स्वास्थ्य अवस्था झनपछि झन बिग्रिदै गएको छ 2061 साल जेठ 24 गते तत्कालीन नेकपा माओवादीले अपहरण गरी चितवनमा हत्या गरेका आफ्ना छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कुनै कारबाही नगरिएको भन्दै आफ्नो छोरा मार्नेलाई कारबाही आह्वान गरेर अनसन बसेका गोर्खा नन्दप्रसाद रारीबाट श्रीमान को निधन भएको थियो र उनको लास अझै महाराजगंज स्थित शिक्षण अस्पतालको सब गृहमा राखिएको छ उनीसँगै अनसन बसेकी श्रीमती गंगा मायाको अवस्था त्यस यता निकै चिन्ताजनक छ आजको पावर न्यूजमा हामी गंगा मायाको जीवन रक्षाका लागि अपील गर्दछौं र उनको स्वास्थ्य अवस्था बारे जानकारी दिनेछौं न्यायका लागि 346 दिनदेखि आमरण अनसनरत गंगा माया अधिकारी हुन् उनी वीर अस्पतालको आईसीयू कक्षको स्वर्ण बेडमा उनको उपचार छ तर उनको अवस्था आज छ 50 वर्षीय गंगा माया अधिकारीका पति नन्दप्रसाद अधिकारीको निधनपछि अहिले उनी एक्लै अस्पतालमा छटपटाइरहेकी छिन् आँखा भरि आँसु लिएर उनी न त राम्रोसँग बोल्न सक्छिन् न त उनको स्वास्थ्य अवस्था नै ठिक छ हामी शुक्रबार अस्पताल पुग्दा न्यायका लागि छटपटाइरहेकी थिए उनको यस्तो अवस्थाका बीच हामी पुग्दा उनले केले इच्छा देखाइन् र भनिन् उनले पनि अब बाँच्ने आशा मारिसकेकी छिन् सायद र यस्तो याचना गरिन् उनले जे बोल्न खोजिरहेकी थिइन् शब्द स्पष्ट थिएन बोल्नका लागि ओठ खोलिन खोज्थ्यो तर शारीरिक अशक्तताले गर्दा उनी सकिरहेनन् आँखामा तिलपिल आँसु लिएर उनको मुख पटक पटक खुले तर शब्द निस्कन सकिरहेको थिएन र गम्भीर अवस्थाका बीच उनी केही बोल्ने कोसिस गरिरहेकी थिइन् अनि हामीले उनलाई सोध्यौं कि सरकारलाई के भन्नुहुन्छ सिर्फ उनका केही शब्द फुरे र त्यसपछि आँखा बन्द भए सुन्दिन है सरकारले कुरो त्यसपछि हामीले उनलाई कुनै प्रश्न सोध्ने कोसिस गरेनौ किनकि निकै गम्भीर अवस्थामा गोर्खा फुजेलकी गंगामाया अधिकारीको गम्भीर अवस्थाका बीच उपचार भइरहेको छ उनको नजिकमा औषधि र सिरिन्जहरू राखिएका छन् र अहिलेसम्म त्यही औषधिको भरमा जेनतेन उनी बाँचिरहेकी छिन् तर स्थिति निकै गम्भीर बन्दै गएको चिकित्सकहरूले बताएका छन् छोरा कृष्णप्रसाद अधिकारीको हत्या भएपछि न्यायका लागि निरन्तर सङ्घर्ष गर्दै आएका नन्दप्रसाद अधिकारीको मृत्यु भइसकेको छ र उनी गम्भीर अवस्थाका बीच न्यायको भिख मागिरहेकी छिन् श्रीमानको मृत्यु भएपछि गंगा मायाको स्वास्थ्य अवस्था झन खतरापूर्ण रहेको चिकित्सकहरूले बताएका छन् छोरा कृष्णप्रसादको हत्यारालाई कारबाही माग गर्दै अनसन बसेको यो जोडी पिताको अन्त्य भइसकेको छ गोर्खा फुजेल अधिकारी दम्पतिका छोरा 17 वर्षीय कृष्णप्रसादका हत्यारालाई सजाय दिलाउन खातिर प्राणकै व्यवस्था गरेको यो दम्पति नन्दप्रसादको मृत्यु भएबाट नेपाल सरकारका प्रति राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा मानव अधिकार संरक्षणमा कमजोर र निरीह रहेको आरोप लागे पनि यसको कुनै मतलब गरिएको छैन
छोराको हत्यालाई कारबाहीको माग गर्दै गोर्खा फुजेलकी गंगामाया अधिकारी अहिले पनि आमरण अनसन बसिरहेकी छिन्। अनसनकी क्रममा असोज छ उनका पति नन्दको निधन भएको थियो। नन्दप्रसादको निधन भइसकेपछि पनि उनी आफ्नो मागमा अडिग छिन्, बरु प्राण त्याग्न तयार छिन्, झुक्ने अवस्था छैन। उनलाई बेला बेला ज्वरो आएको, खाना नखाएको कारणले गर्दा अवस्था गम्भीर रहेको बताउँछन्। उपचार टोलीमा संलग्न चिकित्सक तथा वीर अस्पतालका निर्देशक डाक्टर स्वयं प्रकाश पण्डित। गङ्गामाया अहिले 346 दिनमा हुनुहुन्छ सेल्फ स्टार्भेसनमा, हङ्गर स्ट्राइकमै बसिराख्नु भएको छ र खाना गर्नु भएको छैन। जुन चिकित्सकले प्रिस्क्राइब गरेको उहाँले सल्लाह दिएको औषधि उहाँले दिइराख्नु भएको छ, विशेष गरी टिपिएन टिपिएन दिने बेलामा अलिकति ज्वरो जस्तो शरीरको तापक्रम अलिकति बढेको छ। डे टु डे अब नखाए अलिकति धेरै डिटेट हुँदै गएर कमजोर हुँदै गएको अवस्था छ। उहाँले खाना गर्न यस्तो चाहिँ मान्नु भएको छैन। हामीले बिचबिच डाक्टर साहब दिँदा टेस्ट गरेर गर आजको अवस्था अलिकति ज्वरो आएको छ, 101 डिग्री फारेनहाइट टेम्परेचर छ। त्यो टेम्परेचरलाई पनि हेरिराख्नु डाक्टर साहबले र खाना खुवाउनका लागि धेरै प्रयास गरे पनि खाना नमानेको भन्दै डाक्टर उनको स्वास्थ्यलाई यसरी विश्लेषण गर्छन्। उहाँको के छ भनेदेखि पल्स भन्छ उनको नाडी नाडी 78 मिनट छ, प्रेसर 120 छ भने 70 छ, यो चाहिँ एक्सेप्टेबल हो। अनि जुन अक्सिजनको यो 94 छ रुम टेम्परेचरमा हो। अनि छाती मुटु यिनीहरू राम्रो नै छ र उहाँले 2300 ml 2.3 लिटर चाहिँ लिनुभएको छ विभिन्न औषधिको रूपमा नसाबाट र पिसाब गरेर अथवा पसिनाबाट गएर 350 ml चाहिँ बाहिरिया छ। अनि त्यसबाहेक अरू थोक चाहिँ उहाँको त्यति अरू धेरै डिटोरेट भएको छैन र कमजोर चाहिँ कमजोर हुनुहुन्छ। उहाँलाई अब ज्वरो 101 डिग्री फारेनहाइट चाहिँ टेम्परेचर छ। जारी रह्यो भने जे पनि हुनसक्छ, अब त्यो भन्नै सकिँदैन। मेडिकल साइन्समा कहाँ कतिखेर डिटोरिएट गर्छ अथवा कतिखेर चाहिँ त्यो सन्चो भएर आउँछ त्यो भन्न गाह्रो हुन्छ। मेडिकल साइन्स ठ्याक्कै यस्तै भएर बोल्न सक्दैन। उनले डाक्टर छोरा श्रीमानको मृत्यु भएको कारण खाने वा उसरी नगर्न आग्रह गरेको बताउँछन्। मलाई मेरो छोरा पनि गयो, मेरो श्रीमान पनि जानुभयो, अनि तपाईँहरूले त्यसरी जाने हो खाने गर्ने के कुरा नभन्नुहोस् भन्छ, धेरै बोल्नुहुन्न अनि खानुहोस् के गर्नुहोस् भनेर यसरी टाउको हल्लाउनुहुन्छ। टिपिएन भन्ने टिपिएन टोटल पानी ट्युसन भन्छ टिपिया छ, त्यसपछि नर्मल स्लाइन पानीको बोतल हुन्छ नि त्यो नर्मल स्लाइन दिएका छौँ, क्याल्सियमहरू फ त्यसपछि पोटासियम जे चाहिने हुन्छ त्यो दिएका छ, मेकअप प्लेक्स अनि हालेर उठाउनुको पानी खानु गरिन्छ। मानव अधिकारका साथीहरूले गर्नुहुन्छ उहाँले त्यो चाहिँ छैन बाट पानी स्वीकार गर्नुहुन्न। अहिलेसम्म पानी खाएको देख्नु भएको छैन, पानी खाएको देख्छ, एक दिन चाहिँ पानी खुवायौँ अधिकारकोले पानी भनेको मुख भिजाउँदा जुन उहाँको के साथी हो मुख सुक्यो नत्र पनि हामीले इन्कार गराउँछ मान्नु खुवाउनु सुक्यो। यो भएको यति यति घन्टामा एभ्री 2 hours हाफ एन आवर जति उहाँले काउन्सिलिङ गरेर उहाँबाट पानी खानको लागि कोसिस गर्नुहोस् भनेर इभन मानव अधिकार आयोगको सदस्यलाई उहिले राखेर स्वीकार गर्नुभएको अवस्था छैन। श्रीमान हुँदाको अवस्था र अहिलेको अवस्थामा केही फरक देखिएको छ। पहिला केही शब्द भए पनि बोल्ने गरेकोमा अहिले चिकित्सकहरूसँग समेत केही बोल्न नचाहेको डाक्टर पण्डित बताउँछन्। कमजोर पहिला हुनुहुन्थ्यो तर स्टेबल थियो, अहिले पहिला पनि कमजोर हुनुहुन्छ तर धेरै मानसिक रूपमा पनि अलिक सिकिङ जस्तो पाइरहेछ। पहिला अलिअलि जति बोल्न उहाँले यसो जागर गर्नुहुन्थ्यो, अहिले चाहिँ बोल्न मानसिक रूपमा पनि सिथिक जस्तो देखिनुहुन्छ। नत्र हामीले जाँचेको पारामिटरको आधारमा अगाडि र पछाडि धेरै फरक चाहिँ छैन। त्यो फरक कस्तो फरक छ भने जुन दिन दिनदिनै घट्दैछ नि, पर्सि जाँदापछि 2-4 दिन 2 hours 3 hours पछि आउनुभयो भने केही न केही अलिकति पारामिटर कम हुनसक्छ, त्यस्तो अवस्था छ। थकित अवस्थामा देखिनुहुन्छ। नन्दप्रसादको निधन भएको र यही बाटोमा गङ्गामाया गम्भीर अवस्थामा रहेको कारण उनको ज्यानको रक्षा गर्न डाक्टर पण्डितले आग्रह गरेका छन्। हाम्रै अगाडि मेरै अगाडि अरू मानव अधिकारदेखि धेरै साथीहरू हुनुहुन्छ, धेरै चिकित्सकहरू, उहाँकै हाम्रै अगाडि उहाँको श्रीमानले अथवा नन्दप्रसादले देहत्याग गर्नुभयो,
कत्रो दुःख लाग्यो त्यो एकछिनसँग त त्यो सबैजना विक्षिप्तको अवस्था छ त्यो किनभने सबैलाई अब यो दिनदिनै हुँदै जाँदा होला भोलि दिन यस्तो हुनसक्छ भन्ने परिकल्पना भए पनि ठ्याक्कै हुने भनेर बहुत दुःख लागेको छ यस्तो अब जुन नन्दप्रसादजीलाई जे भएको छ त्यस्तो चाहिँ हाम्रो गङ्गा मायालाई अब श्रीमतीलाई नहोस् किनभने अरू परिवार छ समाज छ घर छ अब यो हुनको निम्ति सरकारले के न्याय दिनुपर्ने हो अब त्यो चाहिँ सरकारले सोच्नुपर्ने हुन्छ अब यो दिन प्रतिदिन घट्दै घट्दै गएको हुनाले कति दिन होला त भन्ने किसिमले आएको होला अब कुनै दिन त्यस्तो अशुभ समाचार सुन्ने पनि आउन सक्छ तर अब हामी नै कहिले के भएर भन्न सक्दैन उहाँले खाइदिनु भयो भने फेरि रिभाइभ भएर नै आउनु सक्नुहुन्छ अब यतिकै लम्बिएर जान पनि सक्छ कहिले के त्यो चाहिँ मेडिकल साइन्सले भन्न सक्छ चिकित्सकहरूका अनुसार उनको जीवन निकै गम्भीर मोडमा छ अहिलेसम्म औषधिको भरमा मात्रै जोगिएको छ उनको जीवन जुन महँगो छ एक दिन भेरै हामी चिटिएको छ कहिले काहीँ उहाँको अवस्था कमजोर भयो अथवा चाहिँ फेरि चाहिने भयो डेली पनि दिन्छौँ नत्र एक दिन भेरै दिएपछि त्यसले थालेको छ टिपिएन दिँदाखेरि कति खर्च पर्छ टिपिएन खर्च 7-8 हजारभन्दा बेसी पर्छ एउटा टिपिएनकै 75-78 रुपियाँसम्म पर्छ अहिलेसम्म असार मसान्तसम्म 25,57,000 रुपियाँ खर्च भएको छ 12,64,000 रुपियाँ चाहिँ नेपाल सरकार 54,000 नेपाल सरकारबाट हामीलाई प्राप्त भएको छ बाँकी रकम चाहिँ हामी पठाउँदैछौँ भन्ने पत्राचार भएको छ अब असाज के अरे साउन र भदौको चाहिँ बाँकी छ खर्च त्यो चाहिँ हामीले जहाँ अर्डर दिएका हुन्छौँ त्यो ठाउँबाट बिलिङ आइसक्छ त्यसपछि त्यो ठ्याक्कै खर्च हुन सक्छ यही कारण नन्दप्रसादको निधन भइसकेको अवस्थामा पनि सरकार अझै गम्भीर हुन सकेको छैन कम्तीमा गङ्गा माया अधिकारीको जीवन रक्षाका लागि पहल गर्नुपर्ने भए पनि सरकारी प्रयास त्यसतर्फ देखिएको छैन त्यसैले सरकारले उनको जीवन रक्षाका लागि तत्काल पहल थाल्न जरुरी छ र यो सन्दर्भमा नेपालमा नन्दप्रसादहरूको अनसन वा मृत्युले केही फरक पर्दैन वा गङ्गा माया पनि केही होइन यो देशको न्यायका खातिर हामी यो प्रसङ्गमा आउँछौँ तर त्यसअघि एकैछिन विश्राम लिन्छौँ दर्शकहरू न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ विषय छ द्वन्द्वकालमा आफ्नो छोरा मार्नेलाई कारवाही होस् भनी आमा बुबा आमरण अनसनमा बसेका र तीमध्ये बुबाको निधनपछि आमाको प्राणमा देखिएको खतरा र यो प्रकरणले बोलेको नेपाली चरित्र अब बाँकी सन्दर्भ गोर्खा फुजेलका गङ्गा माया अधिकारी लामो समयदेखि न्यायको खोजीमा छिन् न्याय खोज्दा खोज्दै उनका श्रीमान नन्दप्रसाद अधिकारीको असोज 6 गते निधन भएको थियो नन्दप्रसाद बरु आफ्नो ज्यान दिन तयार भए तर न्यायका लागि चुकेनन् र अहिलेसम्म उनको अन्त्येष्टि समेत हुन सकेको छैन तत्कालीन माओवादीले जनयुद्धका बेला चितवनमा 2061 सालमा हत्या गरेका छोरा कृष्णप्रसाद अधिकारीको हत्यारालाई कारवाहीको माग गर्दै गङ्गा माया आमरण अनसन बसिरहेकी हुन् गोर्खा फुजेलका अधिकारी दम्पतिले लामो समयदेखि 17 वर्षीय छोरा कृष्ण प्रसादलाई तत्कालीन नेकपा माओवादीले अपहरण गरी 24 जेठ 2061 सालमा चितवनको बकुलर चोकमा हत्या गरेको भन्दै उनीहरूलाई कारवाहीको माग गर्दै आएका थिए र यस बीचमा नन्दप्रसाद अधिकारीले यो संसार त्यागेका छन् तर माओवादीले भने यो द्वन्द्वकालीन घटना भएकोले गर्दा सत्य निरूपण तथा मेलमिलाप आयोग बनाएर मात्रै टुङ्ग्याइनु पर्ने अडान राख्दै आएका कारण उनीहरूलाई न्याय मिल्न सकिरहेको छैन अहिले गङ्गा माया वीर अस्पतालको सैयामा न्यायका लागि छटपटाइरहेकी छिन् भने उनका पति नन्दप्रसादको अन्त्येष्टि हुन सकिरहेको छैन नन्दप्रसादको मृत्युपछि अहिले गङ्गा मायाको व्यवहारमा समेत परिवर्तन आउन थालेको छ र यसकारण उनको जीवन निकै गम्भीर मोडमा आइपुगेको छ संसदमा समेत यस विषयमा आवाज उठेको छ र उनको जीवन रक्षाका लागि पहल गर्नुपर्ने सभासदहरूले बताएका छन् हाम्रो अधिकार हो कि होइन नेपाली जनताले त्यो कुरा थाहा पाउनु पर्छ कि पर्दैन त्यतातिर म अत्यन्त गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गर्न चाहन्छु यो धेरैचोटि मानव अधिकारवादीहरूले हामीले सदनमा धेरैचोटि उठायौँ
तर सरकारले कहिले पनि गम्भीरतापूर्वक यसलाई चाहिँ सुनेन सुनेन मात्र होइन स्वयं सभामुखले रुलिङ गर्नु भएको छ सम्बन्धमा तै पनि धारा टार्ने उत्तरहरू दियो यो सदनमा पनि मैले कहिलेकाहीँ अन्य अनसनका कुरा सात आठ दिन नौ दिन मात्रै बस्दाखेरिको कुरा सुने त्यो कुरा कहिले उठेको सुनेन त्यसकारण म अत्यन्त दुःखका साथ सभामुखजीलाई अनुरोध गर्न चाहन्छु यो अर्को सदनभित्र यो वास्तविकता के हो अहिले कुन स्थितिमा छ सरकारले के गरिरहेको छ भन्ने कुरा थाहा पाउनु पर्छ भन्ने मेरो अनुरोध हो त्यस्तै अधिकार कर्मीहरूले पनि लगातार गंगा माया अधिकारीको जीवन रक्षाका लागि पहल हुनुपर्ने बताइरहेका छन् तर सरकारले उनीहरूको आवाज सुनिरहेको छैन त्यसैले तत्काल गंगा माया अधिकारीको जीवन रक्षा गर्नका लागि सरकारले आवश्यक कदम चाल्न जरुरी छ एकै दिनदेखि आमरण अनसन सुरु गरेका नन्दप्रसाद अधिकारीको मृत्यु भइसकेको अवस्थामा गंगा माया अधिकारीको जीवन रक्षा गरी उनलाई न्याय दिनका लागि सरकारले तदारुकता देखाउन जरुरी छ लामो समयदेखि न्यायको खोजीमा बसिरहेकी गंगा माया बरु प्राण त्याग्न तयार छिन् तर न्याय नमिलेसम्म उनले आमरण अनसन नतोड्ने बताइरहेकी छिन् यस्तो अवस्थाका बीच उनलाई न्याय दिनका लागि सरकारले आफ्नो सम्पूर्ण प्रयास थाल्न जरुरी छ नभए फेरि गंगा मायाको अवस्था समेत गम्भीर हुने खतरा उत्तिकै छ दर्शकहरू न्याय खोजिरहेको दम्पतिबाट श्रीमान नन्द प्रसादको अन्त्य हुनु र गंगा मायाको स्वास्थ्य जटिल हुनुले यहाँ कसैलाई पनि केही फरक पारेको छैन र देश नै अमानवीय प्रकारको चरित्रमा लीन देखिएको छ यस्तो अवस्था बीच न्यायका लागि याचनारत एक नागरिकको मृत्यु हुनु वा नेपालमा न्यायको भिख मागिरहेका अरू हजारौंको हार हुनु बराबर जस्तै भएको छ यो घटना नेपालकै न्यायिक हार हो जसले नेपालमा मानव अधिकार सूचक वा नेपालको न्यायिक इतिहासलाई कुनै न कुनै धब्बा दिएर जानेछ शक्ति वा राजनीतिको दोहोलोमा यस्ता निर्दोष नागरिकको जीवनमाथि फोहोरी खेल नखेलिनु पर्थ्यो तर अझै मौन छन् सबै यो देशमा यो कस्तो विडम्बनाको देश होला कम्तीमा अब गंगा मायालाई बचाउने कोसिस होस् भन्नका खातिर आज हामी बोलेका हौ र यति नै आजको पावर न्युज आजलाई हामीलाई बिदा दिनुहोस् नमस्ते